स्थानीय तहको निर्वाचनमा जल तथा मौसम विज्ञान विभागले हामीलाई जुन पूर्व सूचना दिएको थियो त्यसैको आधारमा हाम्रो सबै संयन्त्रहरू चाहिँ तयारी अवस्थामा थियो। त्यही प्रक्रिया अनुरूप अहिले पनि हामी जल तथा मौसम विज्ञान विभागसँग सम्पर्कमै छौँ। उहाँहरूले पूर्व सूचना हामीलाई दिइहाल्नुहुन्छ र हामीले चाहिँ सबै जिल्ला प्रशासनहरूमा यो विशेष गरी निर्वाचनको समयमा जस्तै बेमौसमी रूपमा चाहिँ पानी पर्न सक्ने, पहिरो जान सक्ने, बाढीहरू आउन सक्ने अथवा अन्य प्रकारका यो प्रकोपहरू आउन सक्ने सम्भावनातर्फ इङ्गित गरेर हाम्रो जिल्लामा रहेको चाहिँ जुन सुरक्षा निकायहरूको ऱ्यापिड रिस्पोन्स फोर्स हुन्छ सिडो साहबको नियन्त्रणमा र सिडो साहबले संयोजन गरेर सबैलाई एलर्ट अवस्थामा राख्ने भनेर हामीले यहाँ मन्त्रालयबाट परिपत्र पनि अब गरिहाल्छौँ। हामीले यही हप्ता गर्ने हो र जस्तै अब सडक अवरुद्ध हुनसक्छ त्यसको लागि सडकहरू खोलाएर तयारी अवस्थामा राख्नु रहनु अनि सिँचाइको पनि त्यसै गरी चाहिँ कुनै नदीमा कुनै अब कुनै नदी तटबन्धमा जोखिम हुनसक्छ अथवा पहिरो जान सक्छ भनेर हामीले सम्बन्धित निकायहरूलाई तयारी अवस्थामा रहनु भन्छौँ र हामीले त्यो लजिस्टिक क्लस्टर भन्ने हामीले गृह मन्त्रालयले कोर्डिनेट गरेर आउँछौँ। लजिस्टिक क्लस्टरका सरकारी र गैर सरकारी तहका मेम्बरहरूलाई समेत यो सामग्री ढुवानीको लागि तपाईँहरू एलर्ट अवस्थामा तयारी अवस्थामा रहनु भनेर हामीले अध्यावधिक हामीले मिटिङहरू पनि छलफल गर्छौँ उहाँहरूलाई र हामीले उहाँलाई अलर्ट राख्छौँ। त्यस कारण अहिले यो निर्वाचनलाई लक्षित गरेर सम्भावित विपद के आउन सक्छ भनेर हामीले एउटा मोटामोटी आकलन गरेर त्यसको लागि हाम्रो सबै सरकारी संयन्त्र र गैर सरकारीलाई समेत हामीले एलर्ट अवस्थामा राखेका छौँ र हामी चाहिँ निर्वाचनसम्मै यसलाई चाहिँ एकदम एलर्ट अवस्थामा राख्छौँ र हामी रिस्पोन्सको लागि चाहिँ तयारी अवस्थामा छौँ अहिले।